यं ब्रह्मा गरुडेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवै व्यर्दैः साङ्गपदक्रमोपनिषदै गारयन्ति यं सामगा ध्यानावस्थितं तद्गतेन मनसा पश्यन्ति यं योगिनी यस्यन्तं विदू न विदुसुरासुरगडा देवाय तस्मै नमः श्रीमन् चन्दन चचेचो जलपुशुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलापरविलसन्मुक्ता बलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्

नमो भगवते तस्मै व्यासायामि तेजसे यस्य प्रसादा गच्छामि नारायणं कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी स्रस्वतीव्यासं ततो जयमुदीरेता अथ षण विशोध्याय कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्ते मुनि त्यसपछि के भयो भने सुन एक दिन नवराजले आफ्नै माता गोमालाई भने हे माता ईश्वरीका कृपाले हामी राजगद्दीमा बस्यौँ अब आफ्नो राज्यमा भएका ब्राह्मणहरूलाई बोलाएर भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिउँ यस जन्ममा दान धर्म गरेदेखि अर्को जन्ममा पाउनेछौँ यस्तो प्रकारले आफ्ना पुत्र नवराज राजाले भनेको कुरा सुनि गोमाले भन्छन् हे पुत्र तैँले ठिक भनिस् धर्ममा तेरो चित्त लागिरहोस् अब ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाउँदा चन्द्रज्योति नगरस्थित तेरा सङ्घीहरूलाई पनि निमन्त्रणा गर्न पठाउनु तेरी स्त्री चन्द्रावती पनि माइत गएकी छिए त्यसलाई पनि लिन पठाउनुपर्छ यसरी गोमाले भनेको कुरा सुनि नवराजले मन्त्रीलाई बोलाएर भने मन्त्री हे मन्त्री हाम्रा राज्यमा जति ब्राह्मणहरू छन् म सबैलाई भोजन गराउन चाहन्छु सामग्री तयार गरी ब्राह्मणहरूलाई निमन्त्रणा पठाऊ चन्द्रज्योति नगरमा मेरा साथी सङ्गीहरू छन् तिनीहरूलाई पनि डाक्न पठाऊ वरुणपुरमा अग्निस्वामी नाम गरेका ब्राह्मण छन् तिनकी पुत्री चन्द्रावती मेर स्त्री हुन् उनलाई पनि लिन पठाऊ मेरा ससुरा सासुलाई पनि तिम्रा ज्वाइ नवराज लावन्य देशको राजा भए आजका चार दिनमा आइपुग्नु भनी निमन्त्रणा पठाऊ राजा नवराजले यति हुकुम दिएपछि उनको आदेश सुनेर मन्त्रीले हवस भनी लावन्य देशका ब्राह्मणहरू सबैलाई निमन्त्रणा पठाए साथै चन्द्र ज्योति नगरमा नवराज राजाका सङ्घीहरूलाई पनि डाक्न पठाए र चन्द्रावतीलाई लिनका लागि फौजका साथ डोलेहरूलाई पठाए डोलेहरूले वरुणपुरमा गई अग्निस्वामीका घरमा पुगे घरभित्र पसेर बोलाएपछि चन्द्रावतीले सुनेर झ्यालबाट हेर्दै भनिन् तिमीहरू को हौ कहाँबाट आयो चन्द्रावतीको प्रश्न सुनेर डोलेहरूले भने हामी नवराज राजाले पठाएर लाभने देशबाट आएका हौँ राजाको आज्ञाले चन्द्रावतीलाई लैजानुपर्नेछ चन्द्रावतीले डोलेहरूका कुरा सुनि आश्चर्य मान्दै भनिन् हे डोले हो तिमीहरूले नवराज राजा भनी आश्चर्यको कुरा गर्यौ ती नवराज राजा कसरी भए त्यो मलाई भन चन्द्रावतीले यति सोधेपछि डोलेहरूले नवराज राजा भएको सम्पूर्ण वृत्तान्त सुनाउँदै भन लागे चन्द्रावती रानी कहाँ होइ बक्सिन्छ खबर गरिदेऊ चाँडो नगए राजा हामीदेखि रिसानी हुनेछ डोलेहरूको कुरा सुने चन्द्रावतीले भनिन् चन्द्रावती नाम गरेको उनकी पत्नी म नै हुँ त्यसपछि डोलेहरूले चन्द्रावतीलाई प्रणाम गरी भने हे महारानी चाँडो सवारी होस् विलम्ब नगर्नु भन्ने आज्ञा छ तपाईँका पिता मातालाई पनि आजका चार दिनमा आइपुग्नु भनी निम्ता पठाइएको छ हामीले चिनेका छैनौँ अब हजुरले नै खबर गर्नुपऱ्यो डोलेहरूले यति भन्नासा चन्द्रावती चाँडो माथि गई आफ्ना पिता मातासित नवराज राजा भई आफूलाई लिन पठाएको वृत्तान्त सुनाइन् फेरि तपाईँहरूलाई पनि आजका चार दिनमा आइपुग्नु भनी निमन्त्रणा पठाएको रहेछ भन्ने खबर सुनाउँदै भनिन् हे माता पिता आज्ञा दिए म लावन्य देश जान्छु यति भने बिदा मागिन् चन्द्रावतीबाट यस्तो शुभ समाचार सुनि अग्नि स्वामी बहुत खुसी भई भन्न लागे धन्य मेरा ज्वाइँ धन्य मेरी पुत्रीको प्रारब्ध यति भनी छोरीलाई नाना अलङ्कार वस्त्र पर्याई भन्न लागे हे पुत्री तैँले जन्म लिएको सफल भयो अब विलम्ब गर्नु छैन अब जाऊ यति भनी विदा दिएपछि चन्द्रावती रानीले पिता मातालाई दण्डवत प्रणाम गरी आफ्ना छिमेकी साथीहरूसँग पनि विदा भई पाल्कीमा बसी पाल लाबन्ने देशतिर हिँडिन् त्यहाँका सबै मानिसहरूले भन्न लागे चन्द्रावतीले आफ्ना पुरुष प्रदेश गएका बेलामा दुःखमा परेकी सासुलाई पनि एक्लै छोडी माइत बसेकी थिए त्यस्ती अपराधिनी पनि रानी भएछ यस्ता तहले उनीहरूले कुरा काट्न लागे त्यहाँबाट चन्द्रावती गएपछि एउटा ठुलो वनमा पुगिन् त्यो वन कस्तो थियो भने मृग इत्यादि वनचर भाले पोथी सहित भई शीतल ठाउँमा बसिरहेका राजहंस आदि पंक्षीहरू पोखरीमा खेलिरहेका गुराँस पलास फुली वनमा सुशोभित गरेका नाना वृक्षमा फलेका अनेकन फलले झन् त्यो शोभायमान थियो त्यहाँ केही अप्सराहरूले श्री स्वस्तानी भवानीको पूजा गरिएको डोलेहरूले देखे त्यसपछि त्यहाँ के रहेछ भन्दै डोलेहरू चन्द्रावतीलाई बोकेको डोली भूमिमा राखी अप्सराहरूका नजिकमा पुगेर सोधे हे दिदीबहिनीहरू तिमीहरू को हौ कहाँबाट आयौ कुन देवताको व्रत र पूजा गरेका हौ डोलेहरूको यस्तो प्रश्न सुनेर अप्सराहरूले भने हे मनुष्य हो यी श्री स्वस्तानी भवानी हुनुहुन्छ र हामी उहाँ ईश्वरीको पूजा गर्दैछौँ हामी स्वर्गका अप्सरा हौँ अप्सराहरूका कुरा सुने डोलेहरूले भने हे अप्सरा हो एकछिन भए पनि यो पूजा हामीले पनि गर्न हुन्छ डोलेहरूले यति सोधेपछि अप्सराहरूले स्वीकृति दिए यसपछि मनमा हर्ष मानी डोलेहरूले भने हामीसित सामग्री छैन तपाईँहरूकै संसर्गमा हामीलाई पूजा गराउनुहोस् अप्सराहरूले पनि डोलेहरूलाई आफ्ना संसर्गमा पूजा गराउँदा डोलेहरूले अर्काको भारी बोकी ज्याला लिएको कमाईको द्रव्य भेटी चढाए पूजा गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने मनुष्य हो जो मनुष्यले श्री स्वस्थानी भवानीको व्रत गर्ला कथा सुन्ला अथवा तिनको महिमाको पुस्तक लेखाई घरमा राख्ला त्यसको सम्पूर्ण पाप दुःख दरिद्री शोक सन्ताप नाश हुँदै गएर अन्त्यकालमा दिव्य धाम पाए कैलाशमा बस्ला भारी बोकेर बाटो लागेका तिमीहरूले अति श्रद्धापूर्वक पूजा गऱ्यौ तिमीहरू धन्य रहेछौ यति भनी अप्सराहरू स्वर्ग लोकतर्फ गएर डोलेहरू पनि त्यहाँबाट फर्की चन्द्रावती भएको ठाउँमा गई हाजिर भए यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार गस्तै सम्वादे श्री स्वस्तानी परमेश्वराय कथायाम लाभण देश प्रस्थानम नाम सडविश्व्याय स्त्री स्वस्थानी परमेश्वरी की जय उपनयतु मंगलम वसकल सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोदिता नव नलिनी दल निवेशणः कृष्णः काले वर्षतु परजन्य पृथ्वी सस्य सालिनी देशोस्यं शोबरहितो प्रमणा संतु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्यो प्रसंग या कुन्देन्दुतुषारहारधवलाया या वृदा या वीडावरदण्डमण्डितकराया या, या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्दे वै सदा वन्दिता सा मां पातु सरास्वती भगवती निशेषजाड्यपहा कायन वाचा मनसेन्द्रियर्वा वा स्वभावत करोमि यधत् सकल परस्मै श्री स्वस्थानी परमेश्वरी की जय